दर्शकवृन्द टिकटकको आजको बसाइमा म एकजना अतिथिका साथमा मधुरगा उपस्थित भइसकेको छु। आज हामी सुरक्षा व्यवस्थाका विषयमा पछिल्लो समय चाडपर्व नजिकिँदैछ। चाडपर्व नजिकिएसँगै बाँकेको सुरक्षा व्यवस्था के छ भनेर कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपाने हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। हजुरलाई? मलाई पनि ठिक छ। पछिल्लो समय व्यस्तता कस्तो छ सर? प्रहरीको व्यस्तता प्रत्येक दिन प्रत्येक महिना एउटै नै हो, तर विशेष चाडबाडको बेलामा अलि बढी फोकस हुनुपर्छ। सुरक्षा योजनाहरू तयार गर्ने यस्तो कुराहरूमा अलिकति केन्द्रित छौँ अहिले। जस्तो अब चाडपर्व पनि नजिकै छ, यहाँले पनि चाडपर्व सुरक्षा योजनाका कुराहरू पनि गर्नुभयो। के कस्ता खालका सुरक्षा योजना बनाएर अब दसैँ तिहार नजिकैसँगै अझ बढी यो टाइममा अपराधिक घटनाहरू, चोरी डकैतीका घटनाहरू बढी हुन्छ भनिएको छ। के कस्ता सुरक्षा योजना बनाएर अघि बढ्ने योजनाहरू चाहिँ यहाँले बनाउनु भएको छ? पक्कै पनि बाँकी जिल्लामा चाडबाडको बेलामा अन्य जिल्लाहरू जस्तै अलिकति अब मादक पदार्थ सेवन गर्ने, रातिमा दुर्घटनाहरू हुने, झैझगडाहरू हुने, अझ विशेष गरिकन मान्छेहरू आफ्नो घर बन्द गरेर आफ्नो पहाडतिर जाने हैन, अथवा चाहिँ कुल घर एक एउटा घरमा जम्मा हुने, यस्तो बेलामा चोरीहरू बढ्ने चुनौतीहरू हुन्छ। बाँकी जिल्लामा विशेष गरेर अर्को कुरा, हामी साम्प्रदायिक सद्भाव असाध्यै राम्रो छ, र पनि सम्भावना कहिलेकाहीँ साम्प्रदायिक अलिकति द्वन्द्वका कुराहरू हुनसक्छ भन्ने पूर्व अनुमानका कुराहरू हुन्छ। त्यसै गरिकन जुवा तासहरू विकृति, चाडपर्वलाई एउटा संस्कारको रूपमा मनाउने भन्दा पनि हामीले बिस्तारै विकृति विसङ्गति मनाउँदा आफ्नो परिवारै विच्छेद हुने कुराहरू, यस्ता यस्ता चुनौतीहरू हुन्छन्। यसका लागि हामी चुनौतीहरूलाई गत सालका कमी कमजोरीहरूलाई मूल्याङ्कन गरेर अहिले सुरक्षा सुदृढ गर्न सुरक्षा योजनाहरू तयार पारेका छौँ। कस्ता, जस्तो 1, 2, 3 मा यसरी भन्नुपर्दाखेरि कस्ता कस्ता खालका ती योजनाहरू चाहिँ कस्ता कस्ता बनाउनु भएको छ? हामीले जस्तो हाम्रो सीमासँग जोडिएको जिल्ला भएको हुनाले हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू भारतबाट अहिले चाडबाडको क्रममा नेपाल फर्किनुहुन्छ। विगतको अनुभवलाई हेर्ने हो भने फर्किँदा कहिलेकाहीँ खाद्य मिसाडहरू गरेर लत लगाएर उहाँहरूसँग भएको धनमालहरू लुटिने दुःखद घटनाहरू पनि छन्। आइसकेपछि अब ठगिने, चाहे होटेलमा बस्दा होस् या चाहिँ बसमा चढेर जाँदा होस्, ठगिने कुराहरू र एकदम उहाँहरूमाथि अलिक किसिमको चाहिँ तानातान, त्यस्ता किसिमका घटनाहरू पनि हुन्छन्। त्यसले गर्दा हामीले हेल्प डेस्कहरू सीमामा, बस पार्कमा, कोलपुरमा यस्तो ठाउँहरूमा हेल्प डेस्कहरूको स्थापना गर्दैछौँ। त्यो बाहेक राजमार्गमा हुने लुटपाटहरू अथवा राजमार्गमा हुने दुर्घटनाको क्रममा चाहिँ ट्राफिक परीक्षण समन्वय गरेर हामीले त्यहाँ पनि सुरक्षा गस्तीहरूको व्यवस्था गरेका छौँ र राजमार्गमा भएका युनिटहरूलाई विशेष चनाखो हुन निर्देशन पनि गरेका छौँ। त्यो बाहेक अन्य सुरक्षा निकायहरूसँग समन्वय गरेर जिल्ला सुरक्षा समितिले विशेष किसिमका चुनौतीहरूमा रणनीतिहरू नै अवलम्बन गरेका छ। यसरी देखिएका स्थानीय परिवेशमा देखिने चुनौतीहरूलाई नै केन्द्रित भनेर सुरक्षा योजनाहरू तयार भएका छन्। जस्तो यहाँले ती आउने, बाहिरबाट आउने हाम्रा नागरिकहरू लुटिने, अझ ठगिने डर हुन्छ भने अझ अहिले के पनि सुनिन्छ भने जस्तो प्रहरीबाट पनि अझ बढी ठगिएको, प्रहरीबाटै पनि त्यहाँ सीमा सुरक्षाको लागि बसेका हेल्प डेस्क जस्तो हेल्प डेस्क स्थापना गरेर बसेका उहाँहरूबाटै पनि उहाँहरू ठगिने अवस्था सिर्जना भएको छ भनिएको छ। यो कतिको सत्यता हो या यस्ता घटनाहरू भएका छन्, के छ, कस्तो लाग्छ यहाँलाई? अनि असत्य भए त समाचारै आउने थिएन होला, कहीँ कतै कमी कमजोरी होलान्, तर हामीले विगतहरूबाट धेरै प्रहरीमा परिवर्तनहरू आइरहेको छ। यस्तो कुराहरूमा अहिले पनि यो डाटाले क्लियर गर्छ। हामी आएको 3 महिना भयो, 3 महिनामा भन्सार चोरी असुलीहरू करिब 4 करोडको हाराहारीमा सङ्कलन भइरहेछ र सीमामा पनि अहिलेको हाम्रो जिल्ला प्रहरी प्रमुखले असाध्यै कडा निगरानी गर्नुभएको छ। प्रत्येक ठाउँहरूमा उनीहरूलाई ब्रिफिङ गरिएको छ। छुट्टै उनीहरूमाथि पनि निगरानी गर्ने सादा पोसाकमा टोलीहरू छ, युनिटमा खटिने, प्रहरीलाई पनि थाहा नहुने गर्ने उनीहरूलाई निगरानी। यसको चाहिँ हामीले भन्सार चोरी निकासीका कुराहरू अथवा चाहिँ सीमाबाट हुने तस्करीका कुराहरूमा हामीले गरेको सफलता, सङ्कलन गरेको राजस्वले पनि त्यसलाई पुष्टाइ गर्छ जस्तो लाग्छ मलाई। जस्तो सादा पोसाकको कुरा गर्नुभयो, मैले थोरै त्यो विषयमा पनि कुरा गरेँ। जस्तो सादा पोसाकका प्रहरीलाई चाहिँ बढी जसो कस्तो कस्तो ठाउँमा चाहिँ उहाँलाई खटाइन्छ या के छ त्यो व्यवस्था चाहिँ? त्यो वास्तवमा नागरिक समाजसँग सहकार्य गरेर खबर सङ्कलन, अपराध अनुसन्धानको लागि खटिने प्रहरी हो। सादा पोसाकमा काम गर्छ, कहिलेकाहीँ युनिफर्ममा जाँदा हामीलाई त्यस्ता खबरहरू प्राप्त पनि हुँदैन, नागरिकले असहज महसुस पनि गर्छ र अपराधीले सहजै उन्मुक्ति पाउने र पूर्व अनुमान गर्न सक्छ भनेर विशेष त खबर सङ्कलन
र अपराध अनुसन्धानको लागि खटिने टोली हो त्यो र यस्तो चोरी निकासीका कुराहरूमा नि उसले नियन्त्रण गरिरहेको हुन्छ। सो कति मात्रामा जति छ सर यहाँ यो सादा पोसाकका प्रहरीहरू चाहिँ? हामीसँग त अहिले 10 जना मात्रै छ, तर त्यो पनि अलिकति अभाव। पहिला 30 जना थियो, हामीले त्यसमा पुराना अलिकति विवाद भयो भनेर सबै चेन्ज गर्यौँ। त्यसपछि अहिले 10 जना नयाँ टोलीहरू छ। आवश्यकता अनुसार अब टास्क अनुसार चुनौती अनुसार नै परिचालन हुन्छ। यो ठ्याक्कै यतिजना राख्नुपर्छ भन्ने छैन। जस्तो पहिला चाहिँ एकचोटि यहाँले विवादको कुरा केही अप्ठ्यारो भएपछि हटाइएको, जस्तो 30 जनाबाट अहिले 10 जना भन्नुभयो। जस्तो सुरुमा चाहिँ यो अब राख्न नपाइने, अझ यो अपराधिक घटनाहरू त्यति नियन्त्रण भएन भनेर एकचोटि विवाद पनि भएको थियो। तर अहिले चाहिँ फेरि राखिएको छ होइन, राखिएको छ, तर आफू अनुकूलका या आफ्नो मातहतमा राखिएको छ भन्ने गुनासो पनि सुनिन्छ कि यो कतिको सत्यता छ या के हो खासमा? त्यो त होइन होला, किनकि अहिले हामीले राखेको जति पनि सादा पोसाकमा काम गर्ने प्रहरी कर्मचारी हुनुहुन्छ उहाँहरूले गरेको सफलता कुराहरू हामीले वन्यजन्तुहरूमा धेरै ठुलो सफलता भएको छ। बाघको छाला 3टा, रेड पान्डा छाला, भालुको पित्त, हात्तीको दाँत सहित चाहिँ करिब 12 जनालाई पक्राउ गरेर यही 3 महिनामा नियन्त्रण भयो। के अरे हामीले सम्बन्धित निकाय राष्ट्रिय निकुञ्ज र वन कार्यालयमा पठाएका छौँ। यसै गरिकन अब कटुवा, पिस्तोल, भरुवा घरेलु हतियारहरू बरामद भएको छन्। लागु औषधकै कुरा गर्ने हो भने 107 ग्राम 3 महिनामा ब्राउन सुगर बरामद भएको छ। 2050 जति चाहिँ नाइट्रोजन ट्याब्लेटहरू प्राप्त भएको छ। कोरेक्सहरू 2600 मिलिलिटर। यस्तै गरेर करिब 45 जना लागु औषध कारोबारलाई हामीले नियन्त्रण ल्याएर कानुनी कारबाही गरेका, अनुसन्धान गरेर उनीहरू चाहिँ पूर्वपक्षमा गएका छन्। फरार अपराधी पनि सिभिलहरू त्यसमा पनि 37 जना फरार अपराधीको 3 महिनाको बिचमा समातेको छन्। यी डाटाहरू जति पनि छन्, यी डाटाहरूले चाहिँ उनीहरू राम्रै काम गरिरहेको देखाइरहेको छ र हामीले पनि उनीहरूलाई दैनिक ब्रिफिङ र उनीहरूको फिडब्याक, अझ विशेष गरिकन विगतमा यो पेसामा अलिकति सीमाबाट केही सामानहरू ल्याएर आफ्नो जो गुजरो गर्ने दिदीबहिनीहरू, दाइभाइ जो हुनुहुन्छ उहाँहरू पनि हामीलाई भेट्न आउनुहुन्छ कि अहिले साह्रै कडा भयो। अहिलेका घुमा त बिग्दैनन्, के हो सर अलिकति चाडबाडलाई हेरिदिनु पऱ्यो। हाँसी भन्न आउँदा हामीलाई के लाग्छ भने हाम्रो मान्छेले राम्रै काम गरेको छ जस्तो लाग्छ। जस्तो त्यसरी भन्दाखेरि त्यो त एक किसिमको फिडब्याक जस्तै पनि त भयो नि होइन? भेट्नै आउनुभयो महिला दिदीबहिनीहरू। यो त बढी नै भयो, हामी त 18-20 वर्षदेखि गरेर पेसा, अब कहाँ जाउँ के गरौँ भनेर हामीले हाँसी उहाँको प्रतिक्रिया ल्यायौँ। अनि सताएकै हो त, एकदमै सताएकै, मान्दैनन्, 1 रुपियाँ लान मान्दैनन् भनेपछि पक्कै पनि तिनीहरूले राम्रै काम गरेका छन् जस्तो लाग्छ। जस्तो उहाँले त्यसो भनिरहँदाखेरि त कम्तीमाथि जुन राजस्व चुहावटका विषयमा त कम्तीमा नियन्त्रण त भयो नि त होइन? त्यसरी अब अवैध रूपमा आउने या अवैध रूपमा भित्रिने सामग्रीहरूलाई कम्तीमा राजस्वको दायरामा पनि ल्याउन सकियो। एकदमै मैले अघि भने हजुरलाई करिब 26 लाख कुराहरूको फरार प्रतिवादीहरूबाट जरिमाना असुल भएको छ। भन्सार चोरी निकासी मैले भने 3 करोड 95 लाख कुरा सङ्कलन भएको छ। यी सब कुराहरूले चाहिँ जस्तो नदीजन्य पदार्थहरूबाट अझ चाहिँ वन पैदावारका कुराहरू, काठ तस्करीका कुराहरू पनि धेरै समातिया छ। यसले गर्दा राम्रै काम आएको जस्तो लाग्छ। जस्तो थोरै तस्करी यी कुराहरू गरिरहँदाखेरि अहिले चाहिँ प्रहरी बढी सीमा केन्द्रित भयो भन्ने पनि गुनासोहरू आउने गर्छ। अझ यो गाउँतिर, अझ अलि ग्रामीण भेगतिर चाहिँ त्यति धेरै चोरी डकैतीका घटनाहरू बढ्ने, तर त्यतातिर भन्दा पनि सीमातिर चाहिँ बढी चाहिँ केन्द्रित भयो, त्यति धेरै सुरक्षा व्यवस्था सबै त्यतातिर गयो भन्ने गुनासोहरू पनि सुनिन्छ। के छ त्यसको अवस्था चाहिँ? एकदमै हामीलाई पनि त्यो गुनासो आएको छ। अलिकति राजस्व असुलीतिर प्रहरीहरू सीमा चोरी निकासीमा बढी केन्द्रित भयो कि त आफ्ना दैनिक गर्नुपर्ने कामहरूमा कतै ल्याप्सेस आयो कि भनेर हामीलाई पनि आएको सुझाव हो। तर नेपालगञ्जको प्रहरीलाई जहिले पनि लाग्ने आरोप के हो भने सीमासँग तस्करीसँग मिलेर काम गर्छ, राजस्वमा चाहिँ धेरै चाहिँ नोक्सान भएको छ भन्ने कुराहरू आउँथ्यो। पहिलो फोकस हामीले गऱ्यौँ। अब हामीले 3 महिना यसलाई कन्टिन्यू दियौँ भने यसको यो क्षेत्रमा फेरि गुनासो नआउला। हजुरले भने जस्तै चोरी उसका कुराहरूमा पनि अब अलिकति प्रविधि मैत्री पनि हुनुपर्छ भनेर मेयर साहबसँग कुरा भएको छ। कोलपुरमा पनि अस्ति मिटिङहरू भयो, नेपालगञ्ज पनि भएको छ। पर्सि सोमबार प्रमुख जिल्लाधिकारीज्यूकै कार्यकक्षमा नगर प्रमुखहरू सबै भएर अब थप सीसी क्यामेराहरू जडान गर्ने सन्दर्भमा पनि छलफल भएको छ। अरू चाहिँ सहरमा बिटहरू ब्याङ्किङ क्षेत्रसँग सहकार्य गरेर अलिकति प्रविधि मैत्री र सेवा चाहिँ प्रवाह गर्न सकिने खालका विकेट यो चाहिँ पिकेटहरू पनि निर्माण गर्ने कुराहरू भइरहेछ। अरू गाउँमा हुने चोरीहरूका कुराहरूमा पनि हामीले चाहिँ आवश्यकता अनुसार त्यहाँ पनि सादा पोसाकमा पठाउने, त्यहाँका नागरिक समाजसँग सहकार्य गर्ने र धेरै चोरीका कुराहरू पनि नियन्त्रण भएको छन्। हामीले चाहिँ ल्यापटपहरू गाउँहरूमा सहकारी ब्याङ्कमा भएका ल्यापटपहरू त्यो चोरीदेखि मोटरसाइकल चोरीदेखि धेरै कुराहरू त
पक्राउ र कानुनी कारबाही पनि गरेका छौँ। अझ सर अस्ति मात्रै यही इलाका प्रहरी कार्यालयको छेउैबाट पनि त मोटरसाइकलहरू यस्ता चोरी भएका घटनाहरू पनि छन्। कसरी नियन्त्रण गर्न सकिन्छ होला? जस्तो त्यही अगाडिबाट यो सुरक्षामा चुनौती थपिएको त एकदम हो नि, यहाँलाई पनि लाग्छ होला पक्कै पनि। अगाडिबाटै चोरी हुनु भनेको त त्यही ठाउँमा आखिर त्यहाँ सबैजना हुनुहुन्थ्यो, प्रहरी थियो, सबैजना हुँदाहुँदै पनि चोरीका घटना यसरी बढ्नुमा चाहिँ के हो जस्तो लाग्छ? जस्तो यो चुनौती त पक्कै थपियो होला। एकदमै अब चोरी हुनु एकदम प्रहरीले समात्न नसक्नु हाम्रो च्यालेन्जेस नै हो होइन। चोरी हाम्रो सानो बच्चाले पनि चोर भन्ने बित्तिकै प्रहरी सम्झिन्छ होइन। चोर र प्रहरी त एकदम आपसमा चाहिँ अन्यासी सम्बन्ध जस्तो। तर हाम्रो पूर्वजहरूले पनि भन्ने गर्नुहुन्छ होइन, आफ्नो थैलीको मुख बाँध्नु, अर्कालाई दोष नलगाउनु भने। अलिकति नागरिक समाज पनि आफ्नो प्रोपर्टीमा त्यसलाई चाहिँ कसरी सुरक्षाको भरपर्दो व्यवस्था हुन्छ, त्यसलाई चाहिँ के भन्छ चुनौतीलाई गम्भीरताका साथ लिएर अलिकति विशेष ख्याल गर्नुपर्छ जस्तो त मलाई लाग्छ। र पनि अब बिस्तारै यही कुरालाई मनन गरेर हामी चोकहरूमा, मुख्य सहरहरूमा, राजमार्गहरूमा सीसी क्यामेरा जडान गर्ने, प्रविधि मैत्री बनाउने, एउटा प्रहरी 4-5 जना चोकमा उभिएको भन्दा बलियो 2टा CCTVले त्योभन्दा राम्रो निगरानी गरिरहेको हुन्छ 24 घण्टा। त्यसले गर्दा हामी प्रविधि मैत्री पनि हुनुपर्छ र च्यालेन्जहरूलाई फेस गर्न के कसरी चोरी भएको छ, कुन समूहबाट त्यो थ्रेट आइरहेछ, त्यसलाई थ्रेट एनालाइसिस गरेर त्यो अनुसारको सुरक्षा योजना पनि परिचालन गर्नुपर्छ। जस्तो अहिले त अब प्रविधिमा लगभग उसरी फड्को मार्ने अवस्था भइसक्यो, धेरै प्रगतिहरू पनि भएका छन्, तैपनि अझै त्यति धेरै विकास हुन नसकेको रहेछ। जस्तो अझै CCTV लगायतका यी प्रविधिहरूलाई चाहिँ अझ बढी त्यसको विकास गर्न नसकिएको हो या के हो? त्यो कारणले गर्दाखेरि पनि त अहिले चोरी डकैतीका घटनाहरू बढिराखेका छन् जुन निगरानीमा रहेन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी चाहिँ अझ बढी व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ यहाँको? सीसी क्यामेराहरू नेपालगञ्ज कोलपुरमा जडानै नभएको त होइन, तर हामीले जडान गर्दा अलिकति त्यसलाई विश्वसनीय भरपर्दो बनाउन सकेन जस्तो लाग्यो। त्यसको गुणस्तर पनि राम्रो हुनुपर्छ, त्यसले चाहिँ के अब्जर्भ गर्ने एरिया पनि लामो हुनुपर्छ। र दोस्रो कुरा यहाँ बत्ती गइरहेको छ, हामीले जडान त गऱ्यौँ, बत्तीको फेरि त्यसलाई चाहिँ इन्भर्टर या सोलरको राम्रो व्यवस्थापन भएन। जति बेला घटना त बत्ती भएको नभएकोसँग सम्बन्धित हुँदैन, त्यति बेला हुँदा क्यामेरा हुँदै पनि त्यो चाहिँ केन्द्रित नहुने भएको छ। त्यसलाई अहिले विचार गरेर हामीले बरु बिस्तारै थप्दै जाउँ, तर गुणस्तर क्यामेरा र 24 घण्टा निगरानी गर्न सक्ने पावर सप्लाई हुने व्यवस्था गर्ने भनेर अहिले पर्सिको मिटिङ पनि त्यसैमा केन्द्रित छ। जस्तो हिजो मात्रै मैले एउटा समाचार पढेको थिएँ, एउटा बच्चा 1 महिना अगाडि नै त्यो नेपालगञ्जको चोकमै त्यहाँ एक्सिडेन्ट भयो र उसको मृत्यु समेत भयो, ज्यान समेत गयो। तर अहिलेसम्म त्यो मोटरसाइकल चालकले चाहिँ त्यो बच्चालाई ठक्कर दिएर मारेको थियो, तर अहिलेसम्म त्यो पत्ता लागेको छैन। अनि त्यहाँ CCTV बिग्रिएको भनेर बहाना बनाएको भनेर त्यो परिवारहरूलाई लाग्नु स्वाभाविक पनि हो भनिएको थियो। त्यही नेपालगञ्ज चोक त एउटा व्यस्त सडकमा त हुनुपर्ने हो, त्रिभुवन चोकमा त्यो हुनुपर्ने हो, तर त्यहीँ पनि व्यवस्था गर्न नसकिएको अवस्था चाहिँ किन रह्यो? त्यो चाहिँ हामीले नगरपालिकासँग यो बारेमा बारम्बार कुरा गरिरहेका छौँ, उहाँहरू पनि सिरियसै हुनुहुन्छ। त्यो दिन पनि त्यहाँ क्यामेरा हुँदाहुँदै पनि क्यामेराले चाहिँ त्यसलाई चाहिँ निगरानी गर्न सकेन, क्यामेरा बिग्रिएको रहेछ। हिजो मात्रै बेलुका 4 बजे हामी मृतकका आफन्तसँग बसेका थियौँ, जो मामासँगै हुनुहुन्थ्यो, मामासँग हामी बसेका थियौँ। उहाँले जो सँगै हुनुहुन्थ्यो उहाँले पनि केही इन्फर्मेसन दिन सक्नु भएन। अब पहिला यो किसिमको पल्सर भन्नुभएको थियो, हिजो चाहिँ अर्कै बाइकको नाम दिनुभएको छ। त्यसले गर्दा अहिले हामीले निरन्तर त्यो समयमा हिँड्ने मोटरसाइकल चलाउने चालकहरू, मोटरसाइकलहरू र चाहिँ सुरक्षाको दृष्टिकोणले जे जसरी जिरोबाट सुरु गर्नुपर्ने हो, केही कुराहरू अब म गोप्य नै राखौँ, हामी त्यसरी काम गरिरहेका छौँ। उहाँसँग समन्वय गर्दै अब सँगै भएको मान्छेले केही देख्दिनु भने सीसी क्यामेराले कामै गरेन, प्रहरी त्यो ठाउँमा थिएन भनेपछि चुनौती नै हो, फेरि रातको समय। त्यसले गर्दा हामी लागिरहेछौँ। कहिलेकाहीँ हिट एन्ड रनका यस्तै दुःखद घटनाहरू हुन्छन्, हामी लागिरहन्छौँ, अलि टाइम लाग्छ त्यसलाई पत्ता लाग्न। त्यो पत्ता लाग्ला हिजो मात्रै उहाँहरू कतै आत्तिनु भयो कि हामीमाथिको विश्वास उड्यो कि भन्ने हिसाबले मैले परिवारजनलाई बोलाएर छलफल पनि गरेको थिएँ र यो तरिकाले अगाडि जाउँ भन्ने एक किसिमको सहमति पनि भएको छ। आशा गरौँ छिट्टै समातिहाला। यस्तो एउटा त्यो त प्रतिनिधित्वमूलक घटना मात्रै भयो, यस्ता घटनाहरू थुप्रै पनि हुन्छन्। अझ अब यो नियन्त्रणै गर्न सक्ने अवस्था त नहोला, त्यसका प्रयासहरू चाहिँ के भइरहेका छन् त? मैले अघि पनि हजुरलाई निवेदन गरेँ, हिट एन्ड रनका यस्ता सवारी दुर्घटनाहरू
केही मान्छेहरू साथै इमान्दार हुन्छ, दुर्घटना आफ्नो बसको कुरा होइन, दुर्घटना हुने बित्तिकै बिरामीलाई हस्पिटल लाने, प्रहरीलाई 100मा खबर गर्ने, आफ्नो पनि सुरक्षा गर्ने, घाइतेको पनि सुरक्षा हुने, सवारी साधन लगेर नजिकको प्रहरी कार्यालयमा बुझाइदिने, यस्ता इमान्दार नागरिकहरूबाट आउँदा समस्या नै हुँदैन। तर केहीहरू मान्छे हिटाइन भयो भने भागिदिने एकान्त ठाउँहरूमा, त्यस्तो ठाउँमा अब केही हदसम्म अब नागरिक समाज त्यहाँको देख्ने लोकल मान्छेहरू, अघि हामीले कुरा गरे जस्तै प्रविधिका कुराहरू र इमान्दारिता नै चाहिन्छ। हाम्रो जस्तो अब प्रविधि मैत्री नभएको ठाउँ, प्रशस्त प्रहरी नहुने ठाउँमा चाहिँ अब सबैको प्रयास नै चाहिन्छ, होइन भने प्रहरीले एक्लै अब त्यसलाई कन्ट्रोलै गर्छु भन्न गाह्रो हुन्छ। जस्तो अघि यहाँले साम्प्रदायिक कुराहरू पनि गर्नुभएको थियो, थोरै त्यो कुरामा म उठान गर्न चाहन्छु। जस्तो आएको यहाँको 3 महिना कार्यकाल भयो, यो ठाउँमा बाँकीमा आएको होइन, आउँदाखेरि अहिले त्यहाँ यहाँका नागरिकहरूसँग पनि त समन्वय त गर्नुपर्छ, काम त पक्कै उहाँहरूसँगै बसेर गर्नुपर्ने अवस्था छ। कस्तो पाउनु भएको छ त्यो समाज र कतिको सौहार्दपूर्ण वातावरण पाउनु भएको छ या अलि कठिनाई या चुनौतीपूर्ण छ, के छ अवस्था? धार्मिक सद्भावमा मलाई लाग्छ नेपालगञ्ज एउटा देशकै नमुना होला। हामी धर्मगुरुहरूसँग प्रत्यक्ष सहकार्य गर्छौँ, उहाँसँग प्रत्यक्ष हाम्रो भेटघाट भइरहेको हुन्छ, उहाँहरूले नै योजना गराउनुहुन्छ। जस्तो मानवबस्तीको मोहरममा हिन्दू धर्मगुरुहरू सँगै मोहरममा मुस्लिम गुरुहरूसँग सँगै रातभरि हिँड्नुभयो, उहाँ फेरि त्यसपछि मोहरमको हामी मूल्याङ्कन गऱ्यौँ, उहाँहरूले हामी सबैलाई पुरस्कृत गर्नुभयो। त्यसकारण चाहिँ यस्तो पहिलाका मोहरममा दुर्गा सेलाउने बेलामा झडप हुने दुःखद घटनाहरू छन्, तर अहिले धर्मगुरुहरू नै आफै अगाडि हुनुहुन्छ, हामीसँग त्यो तिथि दिनहरू आउनुभन्दा अगाडि मिटिङहरू गर्छौँ हामी र चाहिँ योजनाहरू बनाउँछौँ। अहिले त नमुना नै छ, अहिले त्यति चुनौती छैन, नत्र भने बहुभाषी बहुधार्मिक भएको स्थानमा अलिकति सुरक्षा व्यवस्था पनि चुनौतीपूर्ण हुन्छ भनिन्छ नि त। एकदम पक्कै हो, हुन्छ, तर अहिले चाहिँ एकदमै राम्रो सहकार्य छ। हामी उहाँहरूसँग समन्वय गर्नु त एउटा आफ्नो पाटो भइहाल्यो, उहाँहरू धर्मगुरुहरूको बिचमा पनि असाध्यै राम्रो समन्वय छ। यी विभिन्न धार्मिक समुदायसँग काम गर्दाखेरि आफूलाई चाहिँ कतिको खुसी या कतिको त्यो सहजपन लाग्छ यहाँलाई चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ? प्रहरीका प्रत्येक दिन नयाँ नयाँ हुन्छ, सिक्दै जाने जस्तो लाग्छ मलाई होइन। हरेक कहीँ भएन भने अन्तिममा प्रहरीमा आइलाग्छ अनि हामीले नै त्यो निर्वाह गर्नुपर्छ। राज्यको अग्रपङ्क्तिमा काम गर्ने एउटा राज्यको जिम्मेवार निकाय भएको नाताले हामी चाहिँ अब डे टु डे सिक्ने क्रममै हुन्छ, सिकिरहन्छौँ, नयाँ नयाँ चुनौतीको सामना गरिरहन्छौँ र रमाइलो लाग्छ। जस्तो प्रहरीले अब्जस पाउने एउटा ऊ पनि हो भनिन्छ नि त, जस्तो राम्रो काम गर्यो भने त्यति धेरै मान्छेले निगरानी गर्दैन, तर अलिकति पनि सानो कुरा मिस्टेक हुने बित्तिकै त्यसमा चाहिँ यसो गर्यो त्यसो गर्यो भनेर औला उठाउने स्थान पनि हो भनिन्छ। कस्तो लाग्छ यहाँलाई, त्यो चाहिँ हो या होइन, के लाग्छ? प्रहरी राज्यले अपराध अनुसन्धान र शान्ति सुरक्षामा जिम्मेवार तोकेको निर्विकल्प सङ्गठन हो, यसको अर्को विकल्प छैन। हामी अरू सरकारी सेवाहरूको विकल्पहरू हुन सक्छौँ। एउटा स्कुल मन परेन बोर्डिङमा जान सकिन्छ, दूरसञ्चार एउटा सञ्चार भयो अर्को जान सकिन्छ, हस्पिटल सरकारी मन परेन प्राइभेट जान सकिन्छ, तर प्रहरीले निर्वाह गर्ने सेवाहरू दायित्वहरू निर्विकल्प हुन्, त्यसको विकल्प हामी नै हौँ। त्यसले गर्दा कुनै हामीसँग रिसाएको मान्छे एउटा चोकमा प्रहरीले दुर्व्यवहार गर्यो भने फेरि अर्को चोकमा गएर अर्को प्रहरीलाई त्यही प्रहरीको विरुद्धै फेरि उजुरी दिनुपर्छ, अथवा एउटा प्रहरी युनिटले नराम्रो काम गर्यो भने त्योभन्दा माथिल्लो प्रहरी युनिट या अर्को प्रहरी युनिटमा गएर त्यसको हामीले फेरि उजुरी गर्नुपर्छ। त्यस कारण हामी जनतासँग असाध्यै जोडिएर बस्नुपर्ने र सधैँ जोडिँदा भन्छ नि सँगै बस्दा भाँडा बच्चा सँगै सुत्ता घोडा लड्छ भने जस्तो हामी सधैँ सँगै हुन्छौँ। अब जस पनि भइरहेको छ, जस पनि आइरहन्छ, कहिलेकाहीँ साह्रै खुसी हुने नागरिक समाजसँग भेटिन्छ सेवा गराए, कहिलेकाहीँ साह्रै दुःख दियो भन्ने पनि आउनुहुन्छ, यो हाम्रो सङ्गम हो, यो चलिरहन्छ। जस्तै प्रहरी हामी सबैको साथी भनेर स्लोगनहरू पनि निकालेको छ प्रहरीमाथि। प्रहरीले जस्तो पहिला केही घटनाहरू पनि भएका थिए, प्रहरीले दुर्व्यवहार गर्ने, राम्रोसँग नबोल्ने, कम्युनिकेसनको रूपमा पनि त्यति धेरै नदिने भन्ने थियो, अहिले त त्यो अवस्था छैन होला या के छ? छैन, नागरिक समाजसँग सहकार्य गर्न बेला बेलामा सङ्गठनले नयाँ नयाँ आयामहरू थपिरहेको हुन्छ। कहिले प्रहरी मेरो साथी, कहिले टोलमा प्रहरी, धेरै सामुदायिक प्रहरीको स्वरूप हो यो, जनतासँग प्रहरी, यो धेरै किसिमका नागरिक प्रहरी साथसाथ धेरै प्रोग्रामहरू समय सापेक्ष आइरहेका हुन्छन्। तर सबैको मकसद उद्देश्य के हो भने नागरिकसँग सहकार्य गर्नु, शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा नागरिकको मन जित्नु, अपराध अनुसन्धानमा सहकार्य गर्नु, यसको मकसद उद्देश्य भनेको जनतासँग सहकार्य गर्ने, आफ्ना कमी कमजोरी जनताबाट फिडब्याक लिने र सुधार्दै जाने, सहकार्य गर्ने नै हो।
जस्तो यी स्लोगनहरू जस्तो यस्ता जनचेतनामूलक कार्यक्रम पनि पक्कै गर्छ होला, जस्तो अपराध नियन्त्रण लगायतका, चोरी डकैती नगर्न लगायतका, प्रोत्साहन नगर्न लगायतका जनचेतनामूलक कार्यक्रम चाहिँ कतिको गर्छ, के छ यहाँहरूको? एकदमै हामी चाहिँ स्कुलहरूलाई धेरै फोकस गर्छौँ। स्कुलहरूमा प्रोग्राम जसले गर्दा लागु छ दुर्व्यसनी ट्राफिक व्यवस्थापनका कुराहरूलाई हामी 11-12 को भाइ बहिनीहरूसँग बसेर प्रोग्राम चलाउँछौँ। अहिले 1 वर्ष भयो कोभिडको कारणले गर्दा त्यो सोचे जस्तो स्कुल सम्पर्क कार्यक्रम सञ्चालन गर्न सकिएको छैन। त्यो बाहेक टोल सुरक्षा समितिहरू गठन हुन्छन्, टोल टोलमा हामी जान्छौँ, स्थानीय सरकारहरू स्थानीय पालिकाहरूसँग सहकार्य गर्छौँ। अघि भने जस्तै फेरि त्यही कुरा दिउँ, प्रविधि मैत्री बनाउन उहाँसँग सहयोग माग्छौँ। प्रहरीका भवनहरू आवश्यकता अनुसार बिटहरू अथवा चाहिँ अस्थायी प्रहरी पोस्टहरू राख्नुपर्ने ठाउँमा राखिदिन्छौँ। नागरिक समाजको सहकार्य बिना त नागरिक सेवा हुनै सक्दैन। जस्तो प्रभावकारी चाहिँ कतिका भएका छन् यस्ता कार्यक्रमहरू? जस्तै उपलब्धि चाहिँ कतिको? एकदमै प्रभावकारी छ। जहाँ नागरिकसँग राम्रो सम्बन्ध छ, सहकार्य छ, त्यहाँ शान्ति सुरक्षाको भरपर्दो व्यवस्था छ। त्यो बिना त त्यो निर्विकल्प के अरे हाम्रो कार्यशैली हो। जस्तो यहाँ यो क्षेत्रमा अझ बढी थोरै म फेरि त्यतैतिर गएँ, जस्तो अझ बढी लागु औषधका घटना, लागु औषध दुर्व्यसनीका घटनाहरू अझ बढी भेटिन्छ। सीमानाका नजिकै छ, त्यो कारणले खुल्ला सीमानाकाका कारण पनि बढ्छ भनेर भनिएको छ। कस्तो छ त्यो अवस्था चाहिँ अहिले यहाँ आइसकेपछिको अवस्था कस्तो पाउनु भएको छ? सीमा क्षेत्रमा लागु औषध समस्या सबै जिल्लाहरूमा छ, तुलनात्मकले धेरै थोरै होला। योभन्दा अगाडि म टिकापुरमा थिएँ, त्यहाँ पनि त्यस्तै थियो। यहाँ पनि छ। यहाँ त झन् विशेष ठुलो नाका झनै छ। यहाँ चाहिँ अब विशेष हामीसँग यताबाट जाँदा चरेसहरू जाने, उताबाट आउँदा चाहिँ बढी अहिले लागु छ दुर्व्यसनीले प्रयोग गर्ने यहाँ चाहिँ ब्राउन सुगरहरू देखिन्छ, कोरेक्सहरू देखिन्छ, नाइट्रोजन ट्याब्लेटहरू देखिन्छ। यी चिजहरू मैले अघि पनि हजुरलाई डाटा पेस गरेँ। यो चाहिँ यो स्थितिले पनि देखाउँछ एकदमै यसको चाहिँ युवाहरू यसमा चाहिँ बढी फसेको छ। यसलाई बाहिर ल्याउनलाई हामीसँग लागु औषध परामर्श केन्द्र पनि छ, काउन्सिलिङलाई अभिभावकहरूलाई। त्यो बाहेक 17वटा यहाँ चाहिँ सुधार केन्द्रहरू पनि छन्। उहाँहरूसँग पनि हामी बेला बेलामा सहकार्य गर्छौँ। जो दुर्व्यसनी छ, जो प्रयोगकर्ता छ, उहाँहरूलाई हामी त्योबाट बाहिर ल्याउन प्रयास गर्छौँ। गार्जेनहरू बोलाएर सम्झाएर दैनिक परामर्शमा उहाँहरूलाई भेटघाट गर्ने अवसर गरेर डक्टरहरू, काउन्सिलरहरू, धेरै राम्रो डक्टरहरू, मनोविमर्शहरू दिनुहुन्छ। त्यहाँ धेरै 4-5 जना डक्टर पनि हुनुहुन्छ। जो दुर्व्यसनी छ उहाँलाई चाहिँ दुर्व्यसनबाट बाहिर ल्याउन हामी विशेष प्रयास गर्छौँ। जो ओसार पसारमा व्यवसाय गर्छ उहाँलाई चाहिँ कठोर रूपले हामीसँग लागु औषध कानुन कार्यान्वयन निकाय एउटा युनिट पनि छ इन्सपेक्टर साहबको कमान्डमा। यसले चाहिँ उहाँहरूलाई निगरानी गर्ने र वाच गर्ने र उहाँहरूलाई चाहिँ नियन्त्रण गर्ने। भारतीय अब 42 अस्ति भर्खर 42 ग्राम ब्राउन सुगर चाहिँ भारतीय 4 जना नागरिक पनि समातेको छ। त्यस कारण त्यस्ता कारोबारीहरूलाई चाहिँ हामी एकदमै कठोरताका साथ निगरानी गर्ने र कानुनी दायरामा ल्याउने गरिरहेछौँ। जस्तो सर यसरी निगरानीका कामहरू पनि बढाइराख्नु भएको छ, तर त्यो घटना पनि अझ घट्न सकेको छैन, झन् दिनदिनै बढ्दै गइरहेछ। यो के कारणले यस्तो भयो जस्तो लाग्छ यहाँलाई? शिक्षाको कमी या के कारणले गर्दाखेरि चाहिँ? जस्तो आखिर यो भित्र यो लागु औषध दुर्व्यसनी, यो दुर्व्यसनीतर्फ त पढे लेखेकै शिक्षित युवाहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ कसरी फस्नुभयो या कसरी के कारणले गर्दाखेरि त्यो व्यवसायमा लाग्नुभयो जस्तो लाग्छ यहाँलाई? असाध्यै गम्भीर प्रश्न गर्नुभयो। यसमा हामीले के देख्छौँ भने अब दुर्व्यसनी भन्ने बित्तिकै प्रहरीको कार्यक्षेत्र हो भन्ने हाम्रो सोच छ। सबभन्दा पहिले त दुर्व्यसनी त घरमा उत्पन्न हुन्छ। हामी 4-5 जनाको परिवारमा आफ्नो एउटा बच्चा या परिवारको एउटा सदस्य के गरिरहेछ, कहाँ जान्छ, कसलाई भेट्छ, उसको दैनिकी कस्तो हो, उसको अहिलेको प्रगति के छ, पढिरहेको भए उसको चाहिँ अब्रो पढाइमा के छ, व्यवसाय जागिरमा के भइरहेछ। पहिलो कुरा त घर परिवारले त्यसको आफ्नो सदस्यको बारेमा निगरानी गर्नुपर्छ। त्यसपछि समाजभित्र त्यसलाई लुकाउने, दबाउने, भोलि मेरो छोरीको बिहे नहोला, छोराको बिहे नहोला भनेर त्यसलाई दबाउने छ, त्यो झन् विस्फोट भएर बाहिर आइदिन्छ। अनि फेरि समाजले पनि त्यसलाई इज्जतको रूपमा नभन्ने के अरे प्रचलन छ। त्यसपछि एकैपटक बाहिर आइसकेपछि यस्तो धेरै त्यसको बिग्राल स्थिति आइरहेको हुन्छ, उसको आउट अफ कन्ट्रोल भइसकेको हुन्छ, उसलाई लागु औषध नभई नहुने स्थितिमा पुगेको हुन्छ। हरेक जोखिमहरू उम्मल्न तयार हुन्छ, चोर्नदेखि कुटपिट गर्न, झगडा गर्न। त्यसमा त्यति बेलासम्म हामीले बुझ्दा आउँदा धेरै कुरा बिग्रिसकेको हुन्छ, त्यसलाई सुधार्न धेरै टाइम लाग्छ। त्यस कारण यो चाहिँ हामीले स्कुलहरूमा त्यही भएर लागु औषध सम्बन्धी क्लासहरू सञ्चालन गर्छौँ। जो हाम्रो विद्यार्थी भाइ बहिनीहरू त्यो लतमा छैन, उनीहरूले पनि यसको जोखिम, यसको संवेदनशीलता बुझोस् भनेर हामी क्लास सञ्चालन गर्छौँ। त्यसपछि चाहिँ अरू जनचेतना सम्बन्धी स्थानीय स्तरमा कार्यक्रम पनि सञ्चालन गर्छौँ। र यही आग्रहमा हजुरको यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत विशेष अनुरोध गर्न चाहन्छु जिल्लावासी दाजुभाइ दिदीबहिनी, यो लुकाउने चिज होइन। घरमा अलिकति सिम्टम छ भने अहिले त किटहरू पाइन्छ, लिएर टेस्ट गर्न सकिन्छ। परामर्श केन्द्रहरू थुप्रो छन्,
हाम्रै पनि परामर्श केन्द्र छ, आफू एक्लै गएर बुझ्न सकिन्छ। आफ्नो बच्चाको त्यस्तो शङ्का छ, सिम्टम छ भने त्यसलाई नदबाएर नलुकाएर सुरुका दिनबाटै लागुको समस्याबाट बाहिर ल्याउनुपर्छ, अनि मात्रै हामीले सोचे जस्तो हुन्छ। त्यही त, यो निकै चुनौतीपूर्ण त पक्कै पनि छ नि। जस्तो मैले अघि पनि भने शिक्षित युवाहरू नै त्योतर्फ अझ लम्किएका छन्। जस्तो अब त्यो परीक्षण या के गरौँ, त्यो कस्तो हुन्छ भन्ने नियतले हो या के कारणले हो, तर थाहा छ नि त उहाँहरूलाई पनि यो दुर्व्यसनीमा फस्नुहुन्न, दुर्व्यसनीमा फसिसकेपछि बाहिर निस्किन नसकिने अवस्था हुन्छ भन्ने त छ नि, त्यही पनि फसिराख्नु भएको छ। यसलाई चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? होइन, दुर्व्यसनी म अलि लामो समय 10-12 वर्ष कम्युनिटी पुलिसिङमा काम गरेँ, धेरै लागुसँग सम्बन्धित प्रोग्रामहरू चलाइयो। हजुर, दुर्व्यसन नचाहँदा नचाहँदै फस्ने हो र चाहेर बाहिर आउन निकै गाह्रो कुरा हो। उसले थाहा छ मैले गरेको कुरा गलत हो, म भोलि छोड्छु त्यो साथीसँग सङ्गत गर्दिनँ, बुझिरहेको हुन्छ, तर त्योबाट बाहिर आउन लत त्यस्तै हो। लत लागुसत मात्रै लत होइन, हामीलाई कुनै खानेकुरा लत पऱ्यो भने पनि हामी त्यही खोजिरहेछौँ। चुरोट खाने मान्छेलाई चुरोट छोड्न धेरै गाह्रो छ। त्यस कारण लत त्यस्तै बोलले थेगोकै कुरा गरौँ, बुकमा बानी परिसक्यो त्यो शब्द छोड्न गाह्रो हुन्छ। त्यस कारण लत त्यस्तो शरीरमा नजानिदो तरिकाले गढेर बस्छ। ड्रग्सको पनि टक्सिसहरू शरीरमा बसिरहेको हुन्छ, त्यसले ड्रग्स नै खोज्छ। त्यस कारण यो उहाँहरूलाई गाली गर्ने होइन, एउटा समस्या हो, एउटा रोग जस्तो कुरा हो। त्यसका लागि बाहिर ल्याउनुपर्छ र सुधार केन्द्रहरूमा बस्नुपर्छ, परामर्श लिनुपर्छ। कम्तीमा सुधार केन्द्रमा बस्यो भने 2-3टा कुराहरू त ग्यारेन्टी हुन्छ। एउटा चाहेर पनि लागु छ सेवन गर्न पाइँदैन। यदि साँच्चै सुधार केन्द्रले राम्रो काम गरिरहेछ भने, होइन पनि त्यहीँभित्र फेरि ल्यायो भने त फेरि त्यो गाह्रो भयो। साँच्चै राम्रो सुधार केन्द्र आफ्नो क्वालिटीमा छ र आफ्नो उद्देश्यअनुसार काम गरिरहेछ भने त्यहाँ चाहेर पनि लागुसत खान पाइँदैन। दोस्रो, आफू जस्तै त्यो समस्यामा फँसेका साथीहरू त्यहाँ आउँछन्, आफ्नो सेयर गर्न पाइन्छ। र तेस्रो कुरा, उहाँलाई शारीरिक समस्या जुन परिरहेको हुन्छ त्योबाट बिस्तारै बाहिर ल्याउन सकिन्छ। मानसिक समस्याबाट र शरीर काम्ने, अब त्यो चाहिँ अब अलिकति ड्रग्स खोजिराख्ने यस्तो कुराहरूबाट बाहिर ल्याउन भिटामिनका कुराहरू होला, काकती पानीका कुरा होला, त्यहाँ बसेर बिस्तारै बाहिर ल्याउँछ। अनि उहाँमा आत्मबल विकास हुँदै जान्छ। छोड्न सकिँदो रहेछ नि त, अरूले पनि छोड्यो, यो साथी पनि त्यही समस्यामा यो कुरा आउँछ। सुधार केन्द्रका कुराहरू, परामर्शका कुराहरू बाहिर ल्याउनु त यही नै माध्यम हो। जस्तो थोरै मैले यहाँसँग त्यही सुधार गृहको कुरा गरिरहँदा कतिपय सुधार गृहमा चाहिँ त्यति धेरै, हुन त यहाँले पनि भन्नुभयो कतिपय सुधार गृह त्यति धेरै राम्रा पनि छैनन्, त्यहीँभित्र पनि कारोबार भइरहेको हुन्छ भनेर। जस्तो यहाँको अवस्था कस्तो छ? त्यस्ता सुधार गृहहरूमा जाँदाखेरि यहाँ थुप्रै अघि सुधार गृहहरू छन् भनेर 17 भन्दा बढी सुधार गृहहरू छन्, तिनीहरूको अवस्था तिनीहरू चाहिँ निरीक्षण गर्नुभएको छ? कस्तो छ त्यहाँको अवस्था चाहिँ? कहाँ छौँ, दुःखद घटना पनि भइरहेको छ। सञ्चालन गर्ने मान्छेलाई कानुनी दायरामै ल्याउनुपर्ने अवस्था भएको छ, नाम नभनौँ त्यस्तो छ। सुधार केन्द्रहरू कोही चाहिँ त्यहाँभित्र फेरि खाना दिने अथवा त्यही सञ्चालन गर्ने काउन्सिलरहरू पनि गलत क्रियाकलापमा संलग्न भएको हामी निगरानी गर्छौँ, कारबाही पनि भएको छ, ल्याएर मुद्दा पनि चलाएका छौँ। त्यस्तो बाटो पनि छ, त्यस्तो बाटो पनि यहाँ पनि छ धेरै ठाउँमा होइन। अझ सुधार गृहमा त ठुलो म्युजिक बजाउने, जो त्यो सुधार गृहमा जानुभएको छ उहाँहरूलाई पिट्ने, उहाँहरूलाई शारीरिक रूपमा दुःख दिने कामहरू पनि भएको पाइएको भन्ने सुन्नमा आउँछ। के छ सर त्यसको अवस्था चाहिँ? यही सुनेर होला गार्जेनहरू सुधार केन्द्रमा राख्न त्यति इच्छुक हुँदैनन्, त्यहाँ पिट्छ, काम लगाउँछ भन्दा। तर त्यस्तो हुँदैन, त्यहाँ नियमित व्यायामका कुराहरू हुन्छन्, नियमित सरसफाइका कुराहरू हुन्छन्, टाइम पास गर्नु पऱ्यो नि हजुरलाई। त्यहाँ चाहिँ अब पढाउने कुराहरू हुन्छ, त्यो बाहेक आफू बसेको ठाउँ सफा गर्ने यस्तो कुराहरू हुन्छ होला। त्यो बाहेकहरू चाहिँ अब हेरेसमेन्ट गर्ने अथवा चाहिँ कुट्ने पिट्ने त हुन्छ जस्तो लाग्दैन। यदि काहीँ त्यो हुन्छ भने त्यो गलत हो। जस्तो यसरी अब हामी करिब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। यी कामहरू गरिरहँदाखेरि यसरी विभिन्न ठाउँको जिम्मेवारी सम्हालिराख्दाखेरि आफूले थुप्रै जिम्मेवारीहरू सम्हालेर काम अघि बढ्नुपर्ने पनि हुन्छ। यहाँलाई आफूलाई व्यक्तिगत रूपमा चुनौतीहरू पनि छ, आफूले गर्नुपर्ने पनि छ, तर त्यो ठाउँमा यदि सहयोग भएन, राम्रोसँग समन्वय भएन भने अझ त्यो चुनौतीको रूपमा पनि स्थापित हुने अवस्था आउन सक्छ। यी कामहरू विभिन्न जिल्लाहरूको अनुभवहरू सेयर गर्दाखेरि र आफूले गरिरहेका कामप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? के छ? सन्तुष्टै छु। 23 वर्ष प्रहरी जीवन सुरु भएको बुझेको एउटै कुरा के हो भने नागरिक समाजसँग सहकार्य गर्नुपर्छ, प्रहरी आचरण व्यवहारमा सुधार हुनुपर्छ र बोली व्यवहार राम्रो हुनुपर्छ। प्रहरीलाई जहिले पनि लाग्ने आरोपहरू भने यस्तै कुराहरू, प्रहरीमा आउने सेवा गरेर रहरले कोही पनि आउँदैन, न त हस्पिटल जान्छ न प्रहरीमा आउँछ, आवश्यक परेर आउने हो। हामीले गरेको एकपटकको व्यवहारले उहाँहरूको जीवन प्रहरीप्रतिको धारणा हुन्छ। त्यसकारण हामी सेवा गरेर आउँदा राम्रो व्यवहार गर्न सक्नुपर्छ, समस्या बुझ्न सक्नुपर्छ। धेरै के भन्छन् कामहरू जो प्रहरीको कार्यक्षेत्रमा पर्दैन त्यो पनि लिएर हामी कहाँ आउनुहुन्छ, उहाँहरूलाई त्यो कुरा बुझाइदिन सक्नुपर्छ। र
र हाम्रो बोली व्यवहार नागरिक समाजसँग सहकार्य भयो भने धेरै काम गर्दा सहज हुन्छ र आफूलाई राम्रो महसुस पनि हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणा स्वीकार गरेर व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र बाँकीको अवस्था कस्तो छ, कसरी काम गरिरहेको छु भन्ने विषयमा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आफ्नो महत्त्वपूर्ण टेलिभिजनमा टाइम दिनुभयो, जिल्लावासीसँग केही कुरा राख्न पाइयो। धन्यवाद। दर्शकवृन्द, आज हामीले जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेसँग यहाँको सुरक्षा व्यवस्था, यहाँको अवस्था र बहुभाषी बहुधार्मिकसँग गरिराख्दाखेरि काममा कतिको सहज या चुनौती के छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। अहिलेलाई टिटकको समय सकिएको छ। यस पछाडि हामी पुनः जिल्ला अपडेटमा हुनेछौँ। दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी हाम्रा जिल्ला संवाददातासँग त्यहाँको अवस्थाको बारेमा, त्यहाँ भइरहेका गतिविधिका बारेमा जानकारी गराउने गर्दछौँ र हामी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा केन्द्रित भएर यी कुराकानीहरूलाई यो जिल्ला अपडेटमा त्यहाँको अवस्थाको बारेमा जानकारी गराउने गर्दछौँ। र आज हामीसँग रूपन्देही संवाददाता केशव भण्डारी हुनुहुन्छ। पछिल्लो समय चाडपर्व नजिकै छ। चाडपर्व नजिकिएसँगै अझ अपराधिक घटनाहरू, सीमामा लुटिने जस्ता खालका घटनाहरू बढ्ने गरेका छन् र रूपन्देहीको सीमा नाकाहरूमा के कस्तो व्यवस्था गरिएको छ त्यसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। केशवजी, यहाँलाई स्वागत छ। धन्यवाद दिदीजी। पछिल्लो समय चाडपर्व नजिकै छ। चाडपर्व नजिकिएसँगै सुरक्षा योजनाहरू, सुरक्षा रणनीतिहरू अझ केही परिमार्जित गरेर अझ बढी चुस्त दुरुस्त बनाइने गरिन्छ। त्यहाँको अवस्था के छ, सीमानाकाको अवस्था के छ, त्यसको बारेमा बताइदिनुहोस् न। खास गरेर अहिले अब चाडपर्व नजिकिएसँगै भारतमा रहेका नेपालीहरू चाडपर्व मनाउन नेपालभित्रमै क्रम जारी रहेको छ र अहिले भिडभाड बढिसकेको छ। सुनौली नाकादेखि लिएर साना नाकाहरू, रूपन्देहीमा धेरै नाकाहरू चाहिँ पर्दछन् र ती नाका मार्फत नेपालीहरू ठुलो मात्रामा सुनौली नाका हुँदै नेपाल प्रवेश गर्ने, पश्चिमदेखि लिएर पूर्वसम्मका नेपालीहरू यही नाका हुँदै प्रवेश गर्ने गर्छन् भने ठुलो मात्रामा खाद्य पदार्थ पनि यही समय आउने गर्छ र अन्य सामग्रीहरू पनि दसैँ तिहारलाई लक्षित गरेर ल्याउने गरिन्छ। र यस अवस्थामा अलिकति बढी सुरक्षा चुनौती बढेको भनेर सीमानाकामा स्थानीयहरू र त्यहाँ प्रवेश गर्नेहरूले पनि बताइरहेका छन्। यति बेला लुटिने र त्यहाँका सामानहरू चाहिँ चोरी हुने क्रम चाहिँ अहिले अझै त्यति धेरै भएको छैन। यद्यपि अझै केही समय छ, दसैँ आउन अझै 2-4 दिनपछि अझै धेरै मान्छेहरू त्यहाँबाट आउने, प्रवासी नेपालीहरू आउने र त्यति बेला अझै बढी हुने भनेर चाहिँ त्यसको सतर्कता चाहिँ अप्नाइएको छ। भर्खरै मात्रै यहाँ रूपन्देहीका सिडिओ आसमान तामाङ यहाँबाट सरुवा भएर जानुभएको छ भने नयाँ सिडिओ चाहिँ यहाँ आउनुभएको छ र त्यो तयारी भइरहेको, सुरक्षाको बैठक बसिरहेको भनेर हामीलाई जानकारी आएको छ। दुर्गाजी, जस्तो यहाँले अब सीमानाकामा चोरी डकैतीका घटनाहरू अझ बढी हुने भनेर भनिरहँदाखेरि अहिले अब सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने प्रयास त भइराखेको छ। अझ त्यही प्रहरीकै संलग्नतामा पनि अझ बढी ठगिने, लुटिने गरेको यो घटनाहरू पनि सुनिने गरिन्छ। त्यहाँको अवस्था के छ? खास गरेर अलिक बढी अब बजारबाट पनि यो रूपन्देही र पहाडी जिल्लाहरूबाट समेत सुनौलीमा जाने र भाषाका कारणले होस् वा अन्य कारणले पनि केही सस्तो पाइन्छ भन्ने नाममा त्यहाँ बढी जाने र त्यहाँ झन्झनै ठगिने क्रम चाहिँ बढ्दो छ। त्यो जनचेतना फैलाउनका लागि पनि त्यस्तो खालको कार्यक्रम भएको देखिन्न र लुटपाटका घटना हेर्दाखेरि चाहिँ विगतका वर्षहरूमा चाहिँ अलिक बढी भएको देखिन्छ। यस वर्ष पनि अहिले आजसम्मका लागि नाकामा चाहिँ यो लकडाउनका कारणले पहिलादेखि नै बन्द थियो र पैदल यात्रीका लागि मात्रै खुला गरिएका कारणले केही हदसम्म कमी भएको हो। यद्यपि आजदेखि केही अब अस्तिदेखि नेपाल सरकारले
सिमाना खोल्ने भनेर भनेको छ। अब यसको असर कस्तो पर्छ हेर्न बाँकी नै छ दुर्गाजी। जस्तो यो सँगसँगै अहिले पछिल्लो समय अझ यो चाडपर्वमा अखाद्य वस्तुहरू बढी बिक्री वितरण हुने, अझ म्याद गुज्रेका सामग्रीहरू बढी बिक्री वितरण हुने, मूल्य सूची नै नराखी बजारमा बढी मूल्य असुलिने घटनाहरू हुन्छ। त्यसका लागि अनुगमन तथा निरीक्षणका कामहरू भएका छन् कि छैनन्, के छ त्यो अवस्था? रूपन्देहीमा केही समय अगाडि अलिकति बढी सुस्त रूपमा चाहिँ अनुगमन बढेको थियो। यद्यपि यो चाहिँ दसैँ तिहार अथवा चाडपर्व लक्षित मात्रै हुँदाखेरि उपभोक्ताहरूले कुन चिज खानुहुन्छ कुन चिज खानुहुन्न भनेर उनीहरूलाई धेरै ज्ञान नहुने र व्यापारीहरूले यही मौकामा चाहिँ अलिक बढी ठुलो परिमाणमा चाहिँ अखाद्य वस्तुहरू जस्तो म्याद गुज्रिसकेका सामानहरू मिसाएर बेच्ने त्यस्तो खालको चाहिँ बढी भएको देखिन्छ। उपभोक्ताको जुन एउटा चाहिँ हक हो त्यो हकबाट चाहिँ उपभोक्ताहरू धेरैचोटि वञ्चित भएको र तिनीहरूलाई असर परेको भनेर समाजमा चर्चामा आएको पहिलेदेखि नै हो। यद्यपि अहिले पनि त्यो क्रम जारी छ। अनुगमन अझै सुरु भएको छैन रूपन्देहीमा दुर्गाजी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दुर्गाजी। पछिल्लो समयको यो दसैँ तिहार नजिकिँदैछ। दसैँ तिहार नजिकिएसँगै अझ सुरक्षा व्यवस्थामा थप चुनौती थपिने, अपराधिक घटनाहरू बढ्ने, सीमा नाकामा चोरी डकैतीका घटनाहरू बढ्ने क्रम बढ्दो हुन्छ। यसको नियन्त्रणमा त्यहाँ के कस्ता प्रयासहरू गरिराखेको छ, कसरी समन्वय गरिराखेको छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौँ हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीसँग। अब भने कार्यक्रम मर्निङ मिक्सको समय सकिएको छ। आजका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईको दिन शुभ रहोस्। नमस्कार।